यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक आज बस्दै केन्द्रीय कार्यसमिति बैठकमा छलफलका लागि 10 बुँदे प्रस्ताव तय। काठमाडौँ उपत्यका भित्रका नदी करिडोरका बस्ती व्यवस्थापनमा गृह मन्त्रालयद्वारा पहल शुरू। उपत्यकाको फोहोर व्यवस्थापनमा फेरि अवरोध। पेट्रोलियम पदार्थमा मूल्य समायोजन भएसँगै सार्वजनिक सवारी साधनमा करिब 3% भाडा दर घट्यो। र चीनको ग्वाङडोङ प्रान्तमा शक्तिशाली समुद्री आँधीबाट बस्न 2,30,000 बढ़ी मानिसलाई सुरक्षित स्थानमा सारियो। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। सत्तारूढ़ प्रमुख दल नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक आज दिउँसो 1 बजेदेखि बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकका लागि तयार पारिएको प्रस्ताव र प्रतिवेदनहरूमाथि छलफल गर्न हिजो बसेको पार्टी पदाधिकारीहरूको बैठकमा प्रस्ताव र प्रतिवेदन सहित 10 वटा बुँदागत विषयहरू प्रस्तुत गर्ने तयारी गरिएको महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै महामन्त्री शर्माले नेपाली कांग्रेसको राष्ट्रव्यापी अभियान सञ्चालन गर्न केन्द्रीय समितिको बैठकमा छलफल गरी अभियान शुरू गरिने उल्लेख गर्नुभयो। आज केन्द्रीय कार्यसमितिको बैठकमा समसामयिक राजनैतिक, सामाजिक, परराष्ट्र र सुशासन सम्बन्धी विषयका साथै सांगठनिक कार्ययोजना, कार्यतालिका, नीति महाधिवेशन, विभागहरूको गठन लगायतका विषयमा छलफल गर्ने प्रस्ताव बैठकमा पेश हुने महामन्त्री शर्माले जानकारी दिनुभयो। पहिलो कुरो, बैठकमा समसामयिक विषय भनेर प्रस्तावित हुन्छ, जसमा अहिलेको विद्यमान राजनीतिक सन्दर्भ, आर्थिक सन्दर्भ, सामाजिक सन्दर्भ, परराष्ट्रसँग सम्बन्धित सम्बन्ध, यी समग्र विषय समसामयिक विषयभित्र पर्दछन्। यो हाम्रो बैठकको पहिलो प्रस्तावको रूपमा छ। दोस्रो, सांगठनिक कार्ययोजना र कार्यतालिका। त्यस्तै महाधिवेशन सम्पन्न हुँदै गर्दा नेतृत्व चयनको अधिवेशन र नीति निर्माणको अधिवेशनलाई छुट्याउने भनेर नीति अधिवेशनको विषय थियो। र भोलिको बैठक जो प्रारम्भ हुँदैछ, त्यो बैठकमा नीति अधिवेशन सम्बन्धी केही खाका प्रस्तावित हुन्छ। देशभरिका साथीहरू, स्वदेश र विदेशमा रहनुभएका सबै साथीहरू नेपाली कांग्रेस पार्टी एउटा राष्ट्रव्यापी अभियानको साथ चाहिँ अगाडि आओस्, जनस्तरमा आइपुगोस् भन्ने अपेक्षा छ। त्यो कुरालाई दृष्टिगत गर्दै यो बैठक टुङ्गिँदै गर्दा एउटा राष्ट्रव्यापी अभियान, अभियानको नाम, अभियानको उद्देश्य, अभियानको खाका समग्र पनि हामी प्रस्तावित गर्छौं। बैठकमा संघीय सरकारका साथै 7वटै प्रदेश सरकार बारे उपसभापति एवं उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले प्रतिवेदन पेश गर्नुहुनेछ भने प्रतिनिधि सभामा पार्टीको भूमिका बारे प्रमुख सचेतक रमेश लेखकले प्रतिवेदन पेश गर्नुहुने कार्यक्रम रहेको महामन्त्री शर्माले बताउनुभयो। अनुशासन समितिका संयोजक आनन्द ढुङ्गानाले अनुशासन समितिले तयार पारेको प्रतिवेदन र निर्वाचन परिचालन समितिका संयोजक गोपालमान श्रेष्ठले समितिले तयार पारेको प्रतिवेदन केन्द्रीय समितिको बैठकमा पेश गर्नुहुने पनि महामन्त्री शर्माले बताउनुभयो। महामन्त्री शर्माले एक साताभित्र विभिन्न निर्णय गर्ने गरी बैठक अघि बढ़ाइने बताउनुभयो। गृह मन्त्रालयले काठमाडौँ उपत्यका भित्रका नदी करिडोरमा रहेका बस्ती र त्यसबाट उत्पन्न समस्या समाधानका लागि समन्वयात्मक पहल शुरू गरेको छ। समस्या समाधानका लागि हिजो उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा सरोकारवाला मन्त्रालय तथा निकायका प्रमुख एवं पदाधिकारीको बैठकमा नदी करिडोरमा रहेका बस्तीबाट उत्पन्न समस्या समाधानका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ महानगरपालिका र राष्ट्रिय भूमि आयोगबीच तत्काल बैठक बसी निश्चित समयभित्र समस्या सम्पन्न समाधान गर्ने गरी विधिवत रूपमा काम अघि बढ़ाउने विषयमा छलफल भयो। उपत्यकाको नदी करिडोरमा रहेको बस्ती, त्यसको समस्या र समाधान तथा उपत्यकाका विकास निर्माणका समस्यालाई समन्वयात्मक ढंगले समाधान गर्न गृह, शहरी विकास, भौतिक पूर्वाधार तथा यातायात र भूमि व्यवस्था तथा गरीबी निवारण मन्त्रालयका सचिव तथा बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख र काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सम्मिलित कार्यदल बनाउने बैठकले निर्णय गरेको छ। बैठकमा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले बागमती करिडोरमा रहेको अनधिकृत बस्तीलाई हटाउन समन्वयात्मक ढंगले काम गर्नुपर्नेमा जोड़ दिनुहुँदै
सुकुम्बासी र अव्यवस्थित बसोबासीको गलत तथ्यपरक ढंगले तयार गर्ने अव्यवस्थित बसोबासीको लगत तथ्यपरक ढंगले तयार गर्ने र वास्तविक सुकुम्बासीको पुनस्थापना योजनासँग जोडेर बस्ती हटाउने काम सम्पन्न गर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बागमती करिडोरको अव्यवस्थित बस्ती हटाउनका लागि गृह मन्त्रालयको सहयोगको अपेक्षा गरेको उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री एनपी साउद र भारतीय समकक्षी एस जयशंकर बीच थाइल्याण्डको बैंककमा हिजो भेटवार्ता भएको छ। थाइल्याण्डको बैंककमा जारी बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाड़ीको प्रयास बिमस्टेक सदस्य मुलुकका विदेश मन्त्रीहरूको बैठकमा सहभागी हुने क्रममा उहाँहरूबीच भेटवार्ता भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटवार्तापछि विदेश मन्त्री जयशंकरले नेपालसँग आपसी हितका विषयमा निरन्तर सम्पर्कमा रहेर काम गर्न आफू तयार रहेको सामाजिक सञ्जाल ट्विटरमा उल्लेख गर्नुभएको छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्ण बहादुर खड्कासँग नेपालका लागि युनाइटेड अरब इमिरेट्स यूएई का राजदूत अब्दुल्ला अल शम्सीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित रक्षा मन्त्रालयमा हिजो भएको भेटमा उप प्रधानमन्त्री तथा रक्षा मन्त्री खड्काले नेपाल र यूएई बीच असल र नजिकको सम्बन्ध रहेको स्मरण गर्दै संयुक्त राष्ट्रसंघको सदस्य तथा असंलग्न परराष्ट्र नीतिको पक्षधर रहेको स्मरण गराउनुभयो। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू भए लगत्तै सार्वजनिक यातायातको भाड़ा करिब 3% घटेको छ। स्वचालित प्रणालीले डिजेल र पेट्रोलको मूल्य घटाए लगत्तै सोही आधारमा भाड़ा समायोजन गरेको यातायात व्यवस्था विभागले जनाएको छ। स्वचालित प्रणाली अनुसार डिजेलमा 4 र पेट्रोलमा प्रति लिटर 6 रुपियाँ घटेको छ। त्यसैलाई आधार बनाएर यातायात व्यवस्था विभागले यात्रुवाहक सवारी साधनमा 2.13%, मालवाहक सवारीमा पहाड़मा 2.78 र तराईमा 3.09% ले भाड़ा घटाएको विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। घटाएको भाड़ादर हिजैदेखि लागू भएको विभागले जनाएको छ। नयाँ भाड़ादर लागू भए नभएको अनुगमन यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरी महाशाखाले गर्नेछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भाड़ा समायोजन सम्बन्धी कार्यविधिमा भएको व्यवस्थाका आधारमा समायोजन गरिएको जानकारी दिनुभयो। काठमाडौँको वीर अस्पताल र राष्ट्रिय ट्रमा सेन्टरले बहिरंग अर्थात ओपीडी सेवा हरेक दिन बिहान 8 बजेदेखि दिन थालेको छ। यसअघि बिहान 9 बजेदेखि सञ्चालन हुँदै आएको थियो। ओपीडी सेवा हिजोदेखि बिहान 8 बजेबाट प्रारम्भ गरिएको हो। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले बिरामीलाई सहज सेवा दिने उद्देश्यले ओपीडी सेवा बिहान 8 बजेदेखि शुरू गरिएको जानकारी दिनुभयो। दुवै अस्पतालमा टिकटको समय बिहान 7 बजेदेखि अपराह्न 2:30 बजेसम्म निर्धारण गरिएको उहाँले बताउनुभयो। वीर अस्पतालमा शल्यक्रिया सेवा बिहान 8 बजेदेखि शुरू हुने अस्पतालले जनाएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा फेरि अवरोध शुरू भएको छ। ल्याण्डफिल साइट, सिसडोल र बन्सरे डाँडाका स्थानीयले फोहोर व्यवस्थापनमा अवरोध गरेका हुन्। स्थानीयले अवरोध गरेपछि फोहोर बोकेर गएका सवारी साधनहरू धादिङ र नुवाकोटको सिमानामै रोकिएका छन्। विगतमा गरिएका सम्झौता अनुसारको काम नभएको भन्दै स्थानीयले फोहोर फाल्न अवरोध गरेको ककनी गाउँपालिकाका सूचना अधिकारीले जानकारी दिनुभएको छ। ललिता निवास प्रकरणको बन्दी प्रत्यक्षीकरणको रिटमाथि आज सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासमा हिजो बहस हुँदाहुँदै समय सकिएपछि उक्त विवादमा आज सुनवाई हुने सर्वोच्च अदालतले जनाएको छ। उक्त प्रकरणमा कृत्य गरेको अभियोगमा सचिव कृष्णबहादुर राउत, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, व्यवसायी मीनबहादुर गुरूङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमलाई पक्राउ गरी अनुसन्धान शुरू गरेपछि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरिएको थियो। सर्वोच्च अदालतले यो विवाद सम्बन्धी 6 थान रिट निवेदन एकै ठाउँमा राखेर सुनवाई गरिरहेको छ। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले आर्थिक वर्ष 2080-81 को बजेट र नीति तथा कार्यक्रमको कार्यान्वयन र योजना तर्जुमामा प्रभावकारी रूपमा कार्य गर्न विभिन्न मन्त्रालय र निकायका सचिवहरूलाई निर्देशन दिनुभएको छ। नयाँ आर्थिक वर्षको पहिलो दिन हिजो सिंहदरबारमा भएको बैठकमा मुख्य सचिव अर्यालले बजेट र नीति तथा कार्यक्रम अनुसार योजना तर्जुमा र तिनको प्रभावकारी कार्यान्वयनका सन्दर्भमा कुनै कमी नगर्न निर्देशन दिनुभयो। यसै गरी निजामती प्रशासनलाई विश्वसनीय बनाउने सवालमा हाल देखिएका कतिपय समस्याका विषयमा पनि बैठकमा छलफल भएको जनाइएको छ।
गत आर्थिक वर्ष 2079-80मा संघीय सरकारले वार्षिक लक्ष्यको करिब 80% बजेट खर्च गरेको छ। गत आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 83 अर्ब 73 करोड़ 63 लाख बराबरको बजेट ल्याएको थियो। आर्थिक वर्ष सकिदासम्ममा उक्त विनियोजित बजेट मध्ये 79.69% अर्थात 14 खर्ब 29 अर्ब 56 करोड़ 40 लाख बराबर खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले हिजोदेखि प्लास्टिकको प्रयोगलाई निषेध गरेको छ। काठमाडौँ महानगरपालिकाले हिजोदेखि प्लास्टिकको फूलगुच्छा उत्पादन, बिक्री, वितरण र आयातका साथै 40 माइक्रोन भन्दा पातला प्लास्टिकको झोला प्रयोगलाई महानगर क्षेत्रमा प्रतिबन्ध लगाएको काठमाडौँ महानगरपालिका वातावरण विभाग प्रमुख रविनमान श्रेष्ठले जानकारी दिनुभयो। सवारी साधनहरूको प्रदूषण मापन गरी तोकिएको मापदण्डभन्दा बढ़ी प्रदूषण निष्कासन गर्ने सवारी साधनलाई महानगर क्षेत्रमा सञ्चालन गर्न रोक लगाउन सम्बन्धित निकायसँग सहकार्य गर्ने तयारी पनि काठमाडौँ महानगरपालिकाले गरेको छ। बैंकिङ कसुरमा लुम्बिनी प्रदेशका पूर्व मन्त्री एवं एमाले नेता विजय बहादुर यादवलाई प्रहरीले पक्राउ गरेको छ। बैंकिङ कसुरमा पक्राउ पुर्जी आएकाले यादवलाई पक्राउ गरेर बुटवल पुर्याएर प्रक्रिया अघि बढ़ाइएको बाँकी प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक नारायण डाँगीले जानकारी दिनुभयो। बाँकीको डुडुवा गाउँपालिका वडा नम्बर 1 हुलिया निवासी यादव लुम्बिनी प्रदेशका पूर्व कृषि मन्त्री हुनुहुन्छ। यादवले चिनजानकै व्यक्तिसँग 10 लाख बढ़ी रूपियाँ लिएर समयमा फिर्ता नगरेको बताइएको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन सूचना र सन्देश। रेडियो नेपाल अब मोबाइल एपमा पनि। रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल मोबाइल एप डाउनलोड गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपाल। अब बाँकी समाचार। नेपाली कांग्रेसका सहमहामन्त्री बद्री पाण्डेले रेडियो नेपाल दूरदराजसम्म सुनिने एकमात्र जनताको विश्वसनीय संचार माध्यम भएको बताउनु भएको छ। रेडियो नेपालमा हिजो आयोजित नेपाल प्रेस युनियन रेडियो नेपाल शाखाको 5औं अधिवेशनमा सहमहामन्त्री पाण्डेले प्रेस जगतलाई सशक्त बनाउन राज्यले पर्याप्त स्रोत साधनको सुनिश्चितता गर्नुपर्ने उल्लेख गर्नुभयो। रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपालले विभिन्न भाषामा समावेशी समाचार तथा कार्यक्रम उत्पादन र प्रसारण गरी भाषा तथा संस्कृतिको संरक्षणमा उल्लेखनीय योगदान पुर्याएको बताउनुभयो। रेडियो नेपालका नायब कार्यकारी निर्देशक खगेन्द्र खत्रीले संस्थाको काम कार्यवाहीलाई प्रभावकारी बनाउन सबै कर्मचारी प्रतिबद्ध भएर लाग्नुपर्ने बताउनुभयो। नेपाल प्रेस युनियनका अध्यक्ष शिव लम्सालले कुनै पनि बहानामा श्रमजीवीलाई सेवा सुविधाबाट वञ्चित गर्न नहुने बताउनुभयो। अधिवेशनले प्रवीण पोखरेलको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको छ। निर्वाचन आयोगले आर्थिक वर्ष 2078-79 को लेखा परीक्षण प्रतिवेदन तोकिएको समय सीमाभित्रै पेश गर्ने राजनैतिक दललाई लेखा परीक्षण प्रतिवेदन 7 दिनभित्र सार्वजनिक गरेको मितिले 7 दिनभित्र सोको जानकारी आयोगमा गराउन आयोगबाट सूचना प्रकाशन तथा पत्राचार गरेको छ। निर्वाचन आयोगले समयभित्रै लेखा परीक्षण प्रतिवेदन पेश गर्ने 82 राजनैतिक दलमध्ये 43 राजनैतिक दलले आर्थिक वर्ष 2078-79 को लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरी सार्वजनिक गरेको जानकारी आयोगमा प्राप्त भएको पनि जनाएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिमा संयुक्त राष्ट्रसंघीय महिला विरूद्ध भेदभाव उन्मूलन गर्ने सीट समितिबारे जानकारी गराइएको छ। समितिको हिजो बसेको बैठकमा पूर्व उपसभामुख पुष्पा भूषालले सीट समितिबारे जानकारी गराउँदै नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रतिबद्धता पालना गर्न नसकेको बताउनुभयो। समाज परिवर्तनका लागि सामूहिक परिवर्तनको आवाज उठाउनु पर्नेमा जोड़ दिनुहुँदै उहाँले अन्तर्राष्ट्रिय तहमा हस्ताक्षर गरे अनुसार नियम कानून बनाउने सन्दर्भमा नेपालको कमजोरी रहेको बताउनुभयो। मानवीय सेवा प्रदान गर्ने सामाजिक संस्था नेपाल रेडक्रस सोसाइटीको नयाँ नेतृत्वका लागि आज निर्वाचन हुँदैछ। लामो समयदेखि तदर्थ समिति मार्फत सञ्चालन हुँदै आएको रेडक्रसमा वैधानिक रूपमा निर्वाचित नेतृत्व स्थापित गर्न प्रशासनिक र न्यायिक प्रक्रिया पार गरेर रेडक्रस निर्वाचनमा होमिएको हो। आज बिहानदेखि निर्वाचन प्रक्रिया शुरू हुने र आजै दिउँसो मतदान हुने निर्वाचन समितिले जनाएको छ। निर्वाचनमा अध्यक्षका लागि लामो समयदेखि रेडक्रस अभियानमा संलग्न अजित कुमार शर्मा र सुदर्शन नेपालले उम्मेद्वारीको घोषणा गर्नुभएको छ।
रूपन्देहीको सालझण्डीदेखि पाल्पाको जुठा पौवा सुन्दरी ढुङ्गा सड़क दशकौंसम्म पनि निर्माण सम्पन्न नहुँदा स्थानीयले समस्या झेल्नु परेको छ। त्यस क्षेत्रको 30 किलोमिटर सड़क मध्येको 8400 मिटर जंगल क्षेत्रभित्र रूख कटान नहुँदा सड़क निर्माण पूरा हुन नसकेको हो। विष्णु खनालको रिपोर्ट। सड़क निर्माण शुरू भएको 42 वर्ष बितिसक्दा पनि रूख कटानका लागि वन विभागले स्वीकृति नदिँदा सड़क विस्तार हुन नसकेको हो। पाल्पा, अर्घाँची र गुल्मी जिल्लाका नागरिकलाई छोटो पर्ने यो सड़क निर्माण पूरा नहुँदा नागरिकले समस्या झेलेका छन्। यो वर्ष बहुवर्षीय योजना अनुरूप 32 करोड़ बजेट परे पनि सड़क नबनेको दुखेसो गर्नुहुन्छ स्थानीय सुरेश रायमाझी। स्थानीयलाई धेरै समस्या पर्यो। अहिले पनि 32 करोड़को लागतले बहुवर्षीय भन्ने योजना बनेको थियो। अब अहिले पनि ठूलो समस्यामा जनता छन्। यस सड़कमा स्थानीयको जनश्रमदान, तत्कालीन गाविस संसद विकास कोष, जीविस, स्थानीय वन उपभोक्ता समूह, सड़क डिभिजन कार्यालय, सड़क पूर्वाधार विकास कार्यालय लगायतको करोडौं लगानी भइसकेको छ। अप्ठ्यारो सड़ककै कारण जोखिमपूर्ण यात्रासँगै महँगो भाडा तिर्नु परेको बताउनुहुन्छ अर्की स्थानीय मीरा थानी। बाटो त अप्ठ्यारो छ, अब हामीले भाडा धेरै तिर्न पर्छ। भइदिएको भए राम्रो हुन्थ्यो। वर्षा र रुखकै कारण यातायात सञ्चालन गर्नै समस्या परेको बताउनुहुन्छ सवारी चालक वीर बहादुर बस्नेत। बर्खाले गर्दा बाटो बिग्रिरहेको छ, समस्या धेरै छ। अब यी रुखहरूले गर्दाखेरि बाटोहरू घुमेर हिँड्न पर्ने अवस्था छ। बाटो चाहिँ हामीलाई धेरै अप्ठ्यारो छ। यो सड़क हाल सड़क पूर्वाधार विकास कार्यालयले हेरिरहेको छ। सड़कको स्तर उन्नतिको लागि 2079 साल साउन 22 गते सम्पन्न गर्ने गरी लुम्बिनी प्रदेश सरकारबाट 29 करोड़ 51 लाख रुपैयाँमा 2077 साल जेठ 27 गते ठेक्का सम्झौता भएको थियो। रुख कटान नहुँदा काम पूर्ण रूपमा रोकिएको छ भने उक्त रकम फ्रिज भएर गइसकेको छ। रुख नपरेको स्थानमा काम भए पनि रुख कटान आदेश स्वीकृत नहुँदा रुख भएको स्थानमा काम अगाडि नबढेको बताउनुहुन्छ सड़क पूर्वाधार विकास कार्यालय पाल्पाका प्रमुख अरुण कुमार गुप्ता। करिब 29 करोड़को लागतमा हामीले यो ठेक्का सम्झौता गरिसकेका छौं। निर्माण कार्य चाहिँ रोकिएकै अवस्थामा छ। रुख कटान आदेशहरू प्राप्त नभएकै कारणले गर्दाखेरि चाहिँ हामीले बाटोको निर्माण कार्य अगाडि बढाउन सकेका छैनौं। रुख नपरेको 3 किलोमिटर खण्डमा पक्की नालीहरू, हिमपाइपहरू र अन्य मेसिन रिवालहरूको कामहरू चाहिँ हामीले गरिसकेका छौं। नागरिकले प्रत्यक्ष रूपमा विकासको अनुभूति गर्ने सड़क योजना 4 दशक बितिसक्दा समेत सम्पन्न नहुँदा स्थानीयमा निराशा छाएको छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा। मुलुकमा संघीयता कार्यान्वयनमा आएको 8 वर्ष बितिसक्दा पनि पोखरामा रहेको क्षेत्रीय खेलकुद विकास समिति प्रदेशमा अझैसम्म आयोजन हुन सकेको छैन। गौरव त्रिपाठीको रिपोर्ट। क्षेत्रीय खेलकुद विकास समिति, राष्ट्रिय खेलकुद परिषद र प्रदेश खेलकुद परिषद गण्डकी प्रदेश सरकार अन्तर्गतका कार्य हुन्। दुईटै खेलकुद सञ्चालन, सम्वर्धन, संरक्षण गर्ने नियमन निकाय। देशमा संघीयता आएको 8 वर्ष बितिसक्दा पनि क्षेत्रीय खेलकुद विकास समिति प्रदेशमा समायोजन हुन सकेको छैन। प्रादेशिक संरचना र क्षेत्रीय खेलकुद संरचना पोखरामा कायमै छ। 2017 सालमा राष्ट्रिय खेलकुद विकास ऐन बनाएर कार्यान्वयनमा आइसकेको छ। ऐनले क्षेत्रीय खेलकुद विकास समितिलाई खारेज गरेको छ। समायोजन गरेर बसेको पश्चिमाञ्चल खेलकुद विकास समिति कार्यालय पोखराका प्रमुख लक्ष्मण योगी बताउनुहुन्छ। खेलकुद नियम नियावली लागू हुँदै गरेको अवस्थामा राष्ट्रिय खेलकुद परिषदले हामी क्षेत्रीय खेलकुद विकास समिति रहे पनि यो कार्यहरूलाई चाहिँ अब हाम्रो केन्द्रदेखि नै संघ, प्रदेश र जिल्ला भएर कर्मचारीहरूलाई अब मिलाउने प्रक्रियामै रहेको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 ले खेलकुद परिषदका कार्यरत स्थायी कर्मचारीलाई 1 वर्षभित्र नेपाल सरकारले एकपटकका लागि संघ, प्रदेश र स्थानीय तहका खेलकुद संरचनामा समायोजन गर्न सक्ने व्यवस्था गरेको छ। तर ऐन प्रारम्भ भएको 3 वर्षसम्म पनि समायोजन गर्न सकिएको छैन। पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिमा हाल 5 जना कर्मचारी कार्यरत छन्। गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव श्रीधर शर्माले नियम विपरीत पश्चिमाञ्चल खेलकुद विकास समितिको बोर्ड राखिएको बताउनुहुन्छ। उहाँले समायोजन नहुँदा अर्बौं रुपियाँमा निर्माण भएको पोखरा रंगशाला लगायत कबड हलहरूको जिम्मेवारी प्राप्त नहुँदा समस्या रहेको बताउनुभयो। केन्द्रकै कर्मचारी भए तापनि हाम्रो समन्वयमा काम गर्नुभएको छ। उहाँहरू आइसक्नुभयो 20 जना र दोस्रो चरणमा अब क्षेत्रीय खेलकुद विकास समितिको केही कर्मचारीहरू त्यसको बारेमा राष्ट्रिय खेलकुद परिषद निर्णय गरिरहेको अवस्था छैन। संरचना दुईवटा हुँदा पोखरा रंगशाला लगायत भौतिक संरचनाको संरक्षण कसको भन्ने यकिन हुन सकेको छैन। विकास समितिले आफ्नो मातहतको भन्दै संरक्षण गर्दै आएको छ। प्रदेशमा 2 थरी संरचना हुँदा प्रतियोगिताहरू सञ्चालन गर्न पनि कठिनाई आउने गरेको भलिबल संघ कास्कीका पूर्व अध्यक्ष भीम पराजुली बताउनुहुन्छ। प्रदेशकै मातहतमा आउनुपर्ने रंगशाला राष्ट्रिय खेलकुद परिषदकै मातहतमा रहिरहेको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 ले 1 वर्षभित्र गर्ने भनेको कर्मचारी समायोजन 3 वर्षसम्म पनि हुन सकेको छैन। गौरव पाठी, रेडियो नेपाल।
जनकवि केशरी धर्मराज सावित्री थापा प्रतिष्ठानले यस वर्षको लोक संस्कृति साहित्य पुरस्कार तेजेश्वर बाबु गुंगालाई प्रदान गरेको छ। यसै गरी लोकगीत संगीत पुरस्कार वरिष्ठ लोक गायक बमबहादुर कार्की र शिवा आलेलाई संयुक्त रूपमा प्रदान गरिएको छ। जनकवि केशरी धर्मराज थापाको शतवार्षिकीका अवसरमा हिजो आयोजित कार्यक्रममा इतिहासविद चित्तरञ्जन नेपालीले पुरस्कार प्रदान गर्नुभयो। दुवै पुरस्कारको राशि 50,000 नगद सहित सम्मान पत्र रहेको छ। आजदेखि मलमास अर्थात पुरूषोत्तम मास शुरू भएको छ। पञ्चाङ्ग निर्णायक समितिले आजदेखि साउन 31 गतेसम्म मलमास रहने उल्लेख गरेको छ। चन्द्रमाको तिथिको घड़ी पला बढ़ी भएर बन्ने अतिरिक्त महिनालाई अधिक मास वा मलमास भन्ने गरिन्छ। यो समयमा गरिएका धार्मिक कार्यले फल दिँदैन भन्ने मान्यता रहे पनि पुरूषोत्तमको आराधना गर्ने परम्परा भने रहेको धर्मशास्त्रविद डाक्टर देवमणि भट्टराईले बताउनुभयो। अब केही अन्तर्राष्ट्रिय समाचार। चीनको ग्वाङडुङ प्रान्तमा शक्तिशाली समुद्री आँधीबाट बस्न 2,30,000 भन्दा बढ़ी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। तालिम नाम दिएको समुद्री आँधी प्रति घण्टा 140 किलोमिटरको गतिमा चीनको दक्षिणी तटीय क्षेत्रबाट प्रवेश गरेको हो। समुद्री आँधीको प्रभावले 100 हवाई उडान तथा रेल सेवा रद्द गरिएको छ। भियतनाममा पनि झण्डै 30,000 मानिसलाई उद्धार गरी सुरक्षित स्थलमा सारिएको छ। आजदेखि तालिम समुद्री आँधीको प्रभाव क्रमशः घट्दै जाने पूर्वानुमान गरिएको छ। यसैबीच दक्षिण कोरियाको मध्यवर्ती पहाड़ी प्रान्त चेङजुमा अधिक वर्षाको पानी भूमिगत सड़क मार्गमा प्रवेश गरेपछि त्यहाँ डुबेका सवारी साधनबाट अहिलेसम्म 13वटा शव बाहिर निकालिएको छ। त्यस क्षेत्रमा वार्षिक औसत वर्षाभन्दा दोब्बर वर्षा भएको र यो विश्वव्यापी जलवायु परिवर्तनको जोखिम कतिको बढ़दो छ भन्ने संकेत भएको विज्ञहरूले बताएका छन्। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अल्प विकसित मुलुकका राजस्वका स्रोतहरूमा कमी र बढ्दो ऋणका बीचमा दिगो विकास लक्ष्य हासिल गर्न चुनौती थपिएको बताउनु भएको छ। भारतको गुजरात स्थित गान्धीनगरमा सोमबारबाट शुरू भएको G20 मुलुकका अर्थमन्त्री तथा केन्द्रीय बैंकका गभर्नर स्तरीय तेस्रो बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर महतले स्रोतको अभावले गर्दा स्वास्थ्य क्षेत्रमा प्रति व्यक्ति लगानी समेत बढ़ाउन नसकिएको बताउनुभयो। अन्तर्राष्ट्रिय समुदायले सहुलियतपूर्ण सुविधाजनक लचक खालका अनुदान र स्रोत उपलब्ध गराउन तथा थप स्रोत उपलब्ध गराउन बैठकमा उहाँले आह्वान गर्नुभयो। सम्मेलनमा भारत, अमेरिका, चीन, जापान, फ्रान्स र रसिया लगायतका सहभागिता रहेको छ। बैठकमा मुख्य गरी विश्व अर्थतन्त्र र विश्व स्वास्थ्य, दिगो वित्त र पूर्वाधार विकास, सार्वजनिक ऋण व्यवस्थापनमा सहकार्य, क्रिप्टो कारोबारको नियमन एवं सुपरिवेक्षण, सार्वजनिक पूर्वाधारमा प्रविधिको प्रयोग लगायतका विषयहरूमा छलफल भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालका खाड़ीका राष्ट्रहरूको प्रयास बिमस्टेक मुलुकका विदेश मन्त्रीहरू बीच एक आपसमा सहयोग सुदृढ गर्ने उपाय बारे छलफल भएको छ। थाइल्याण्डको राजधानी बैंककमा सोमबार बिमस्टेक सदस्य मुलुकका विदेश मन्त्री बीच आपसी सहयोगलाई सुदृढ पार्ने उपाय बारे छलफल भएको हो। छलफलका क्रममा ऊर्जा सहयोग, प्रसारण लाइन विस्तार, जलवायु परिवर्तन, स्वास्थ्य र खाद्य सुरक्षा तथा प्रविधि सहितका क्षेत्रमा छलफल भएको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिनुभयो। उहाँले ऊर्जा प्रसारण लाइन विस्तार, जलवायु परिवर्तन, स्वास्थ्य र खाद्य सुरक्षा एवं प्रविधि छलफलका मुख्य क्षेत्र रहेको पनि जानकारी दिनुभयो। बिमस्टेक राष्ट्रका विदेश मन्त्री स्तरीय रिट्रिटमा सहभागी हुन परराष्ट्र मन्त्री साउद आइतबार बैंकक जानु भएको थियो। साउन 1 गतेदेखि 5 तारे होटल, विदेशी मदिरा र 10 लाख माथिका पत्थर जडित गरगहनामा 2% विलासिता शुल्क लाग्ने भएको छ। आन्तरिक राजस्व विभागले विलासिता शुल्क सम्बन्धी कार्यविधि 2080 साउन 1 गतेदेखि कार्यान्वयनमा ल्याउँदै त्यस्तो शुल्क लाग्ने जनाएको हो। आर्थिक ऐन 2080 को दफा 21 मा 5 तारे वा सो भन्दा माथिका होटल तथा लग्जरी रिसोर्टले प्रदान गर्ने सेवा, आयातित मदिरा र 10 लाख भन्दा बढ़ीका हीरा, मोती, पत्थर जडित सुन वा बहुमूल्य धातुका गरगहनाको कारोबारमा विलासिता शुल्क लगाउने उल्लेख गरिएको छ। भुवन आचार्य। अब खेल समाचार। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा बंगलादेशलाई पराजित गर्दै ट्रफी जितेर नेपाली महिला फुटबल टोली स्वदेश फर्किएको छ। बंगलादेशमा भएको 2 मैत्रीपूर्ण खेलमा जित हासिल गर्दै महिला टोली स्वदेश फर्किएको हो। टोलीलाई एन्फा अध्यक्ष पंकज विक्रम नेवाङ, एन्फा उपाध्यक्ष विराट जङसाई, एन्फा महासचिव किरण राई लगायत अन्य एन्फा सदस्यहरूले त्रिभुवन विमानस्थलमा स्वागत गर्नुभएको थियो। पहिलो खेल 1-1 को बराबरी गरेको नेपालले आइतबार भएको दोस्रो खेलमा नेपाल पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले विजयी हुँदै ट्रफी नै जितेको हो। कोरियामा आयोजना हुने ओल्ड हामदाङ च्याम्पियनशिपमा प्रतिस्पर्धा गर्न जाने 4 सदस्यीय तेक्वान्डो टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले शुभकामना सहित विदाई गर्नुभएको छ। तेक्वान्डो पुम्से विधामा प्रतिस्पर्धा गर्ने खेलाड़ीहरूमा महिलातर्फ स्वस्तिका तामाङ र पुरुषतर्फ प्रेम बहादुर लिम्बू रहेका छन्। त्यस्तै टिम प्रशिक्षकमा
कविराज खड्किरहनु भएको छ भने अजय बम अब मौसम आज देशभर सामान्य बदलिरही कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश स्थान तथा कोशी बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान र मध्य प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस, वर्षा 74.2 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 100%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:19 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज बस्दै केन्द्रीय कार्य समिति बैठकमा छलफलका लागि 10 बुँदे प्रस्ताव तय। काठमाडौँ उपत्यका भित्रका नदी करिडोरका बस्ती व्यवस्थापनमा गृह मन्त्रालयद्वारा पहल शुरू। उपत्यकाको फोहोर व्यवस्थापनमा फेरि अवरोध। पेट्रोलियम पदार्थमा मूल्य समायोजन भएसँगै सार्वजनिक सवारी साधनमा करिब 3% भाडा घट्यो। र चीनको ग्वाङरुङ प्रान्तमा शक्तिशाली समुद्री आँधीबाट बस्न 2,30,000 बढ़ी मानिसलाई सुरक्षित स्थानमा सारियो। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।